हेलो एभ्रिवान, म पूनम चौधरी। हामी कोरेल्ड्रोको सिरिज स्टार्ट गरेको छौँ र आज कोरेल्ड्रो अन्तर्गत हामी कोरेल्ड्रोको टुल बार अन्तर्गत हामी आज एनभलप टुल युज गर्न सिक्दैछौँ। कसरी युज गरिन्छ, यसको काम के हो, हामी आज यस भिडियोमा थाहा पाउनेछौँ। लागौँ कम्प्युटेसन। ओके, मेरो कोरेल्ड्रो ओपन भइसकेको छ। म भ्यूमा यो प्लसमा क्लिक गरेर एउटा न्यू डकुमेन्ट क्रिएट गर्दैछु र यस अन्तर्गत हामीसँग आज टुल छ। यहाँनिर टुल बारको यो एनभलप टुल, हिजो हामी डिस्टोर टुल सिकेको थियौँ र आज एनभलप छ, जुन कि हामी विभिन्न सेपहरूलाई, जस्तो कि मैले रेक्टेङ्गल ड्र गरेर यिनी सेपहरूलाई विभिन्न आफूले चाहेको सेपमा चाहिँ कन्भर्ट गर्न सकिन्छ यो एनभलप टुलबाट। जस्तै यो लिए, त्यसपछि एनभलप टुल लिए र हामीसँग थुप्रै अप्सन छ। यहाँ प्रिसेट पनि दिएको छ र यहाँनिर प्रिसेट बनाएर दिएको छ, सर्कुलर, रेक्टेङ्गुलर, होइन। र यहाँनिर छ रेक्टिलाइनियर, स्लान्ट, पिल्स, पुस डाउन एन्ड पुस अप भनेर। अब यो कुन लिने हो हामी यहाँनिर प्रिभ्यू पनि देखाएको छ। यस्तै क्लिक गर्ने हो भने त्यही सेपमा यो चेन्ज भइहाल्छ यो हाम्रो केबाट, प्रिसेटबाट। र यसपछि हामीसँग यहाँ प्लस बटन दिएको छ। प्लसको काम के हो भनेपछि हामी यदि कुनै पनि यो सेपलाई मैले कन्भर्ट प्रयोग गरेँ, यो सेपलाई हामी यसरी डिजाइन गरेर बनाएको छौँ भने मैले यसलाई डिलिट गरेर यसको बनाएँ है। यसरी यो मैले एउटा स्क्वायर ड्र गरेँ, सेप टुल, के अरे पिक टुल, यो गरेर मैले थोरै स्क्यू गरिदिएँ यसरी। र यसलाई म एज ए प्रिसेट एनभलपको सेप गर्न चाहन्छु भने, होइन, यसलाई थोरै चेन्ज गरेँ मैले यहाँबाट यसरी, थोरै यहाँबाट यसरी बाङ्गो भइरहेको छ। बाङ्गोमा या भने यतिकै ओके, यतिको थोरै चेन्ज गरेर म यसमा प्लसमा क्लिक गरेँ भने र अब चाहिँ मलाई सेभ गर्न भन्छ र म यहाँनिर यो सेभ गर्न सक्छु यसरी स्क्वायर भनेर। र मैले यसलाई सेपमा क्लिक गरिदिएँ, यो सेभ भइहाल्छ एज ए प्रिसेट। र यस्तै सेप म फेरि अर्को बनाउन चाहन्छु भने अब डाइरेक्टली म यहाँबाट प्रिसेटबाट त्यसलाई लिन सक्छु, यो चेन्ज भइहाल्छ। यसरी हामी यो प्रिसेट पनि बनाउन सक्यौँ र यो प्रिसेट चाहिएन भने यसबाट डिलिट पनि गर्न सक्छौँ, यो प्रिसेट डिलिट पनि भइहाल्छ। अनि त्यस्तै गरी यसपछि अर्को हामीसँग अप्सन यहाँनिर यो सिलेक्सन अप्सन, यो नोडलाई सिलेक्सन गर्ने अप्सन हो। सुरुमा यो बाई डिफल्ट रेक्टेङ्गल हुन्छ र यो सिलेक्ट भएको छ भने हामी कुनै पनि नोडलाई सिलेक्ट गर्दाखेरि यसरी मानौँ यसरी यो नोड र मलाई यो नोड सिलेक्ट गर्न छ, यो 1 2 3 भनेपछि म यस्तै डाइरेक्टली दुईवटा सिलेक्ट गर्न सक्छु। तर यता गयो भने यो पुरै सिलेक्ट हुन्छ, यो सबै सिलेक्ट हुँदैन सँगै। यो रेक्टेङ्गुलरमा यसरी रेक्टेङ्गल बनेर सिलेक्ट हुन्छ। तर मलाई 1 2 3 मात्रै सिलेक्ट गर्नु छ भने रेक्टेङ्गल सम्भव छैन। यसको लागि चाहिँ हामी फ्री ह्यान्ड लिनुपर्ने हुन्छ र यहाँबाट हामी यसरी फ्री ह्यान्डले यसरी सिलेक्ट गर्न सक्छौँ। यसरी यो भयो, एउटा यस्तै सिलेक्ट गर्ने भयो, यसरी सिउसँग यसरी अथवा यसरी, या भने यहाँबाट स्टार्ट गरेर मैले यसरी यो सिलेक्ट गरेँ, त्यसपछि यो सिलेक्ट गरेँ र यहाँबाट यो सिलेक्ट गरेर यसरी यहाँ गएर जोइन गरिदियो भने यो एकैचोटि यो तिनवटा पनि सिलेक्ट गर्न सकिन्छ। फेरि फ्री ह्यान्डबाट यो। अनि यो सिलेक्ट गरिसकेपछि यहाँनिर अप्सन छ हामीसँग यो, हामी जुन कि सबै अप्सन लगभग यहाँदेखि यहाँसम्मको सबै अप्सन सेप टुल सिक्दाखेरि हामी सिकिसकेको थियौँ यिनीहरूको काम के हो। यदि सेप टुलको भिडियो हेरिएको छैन भने माथि आई बटन आउँछ, त्यहाँ क्लिक गरेर हामी यसको भिडियो हेर्न सक्छौँ र सिक्न सक्छौँ के कामको लागि गरिन्छ। र अर्को अप्सन छ हामीसँग यहाँनिर यो स्ट्रेट लाइन मोड भनेको छ र यदि यसमा हामी क्लिक गरेर यसले मुभ गर्ने हो भने यो स्ट्रेट लाइन मोडमा यो मुभ हुन्छ। यो म एउटा छुट्टै लिन्छु है, सेप यसमा कर्भ भइरहेछ, म यहाँबाट एउटा छुट्टै यो लाइन लिएँ। फेरि यो एनभलप टुल, स्ट्रेट लाइन मोड र यसलाई क्लिक गर्ने हो भने यो यसरी सर्च छ, होइन। त्यसै गरी यदि यसमा क्लिक गरेको छ भने यो हाम्रो यसरी सर्च छ। यदि यसमा क्लिक गरेको छ हामी यो यसरी सर्च छ, यो थोरै यसरी आएर यसरी जान्छ, थोरै कर्भ हुन्छ। यो कर्भ गर्ने स्टाइलहरू हो, होइन। र यही काम हामी टेक्स्टमा पनि अप्लाई गर्न सक्छौँ। कुनै पनि टेक्स्ट लियो भने जस्तै यहाँनिर म कोताही ट्रेनिङ गर्दैछु, टाइप गर्दैछु यो कोताही भइरहेछ त, कोताही ट्रेनिङ, र यो टेक्स्टमा म बोल्ड गरिदिएँ। यदि एनभलप टुल अप्लाई गर्ने हो भने यहाँनिर कुनै पनि अप्सन र यसलाई हामी यसरी चेन्ज गरेर हेर्न सक्छौँ। यसरी चेन्ज हुन्छ, यो यसरी चेन्ज हुन्छ, यसरी पनि राख्न सक्छौँ। यो स्ट्रेट मोड भयो र यदि यसमा क्लिक गर्छौँ भने
अब यतिकै यो चेन्ज हुँदैन फेरि है यसमा एक कुरा अगाडि सिक्यो फेरि म सुरुबाट चाहिँ कन्ट्रोल जेड गरेँ कन्ट्रोल जेड यदि म यसमा गयो भने यस्तरी चेन्ज हुन्छ जस्तै यो राउन्डमा थोरै स्मुथमा जस्तै हामी तल राख्दैछ यस्तो देखिन थाल्छ माथि सार्दैछ यस्तरी कर्वमा भइहाल्छ यस्तरी यसरी चेन्ज गर्दैछ भने घरमा चाहिँ गर्न पनि सक्छौँ र यसैलाई थोरै अझै कर्वमा चाहियो भने पनि हामी अब यसरी कर्व गर्न सक्छौँ सिम्पल कुरा हो यो यस्तरी अलिकति यस्तरी गरेर यस्तरी गेटको जस्तो यस्तरी होइन यस्तरी गरेर यो बनाउन सक्छौँ त्यसपछि यसका केही मोडहरू दिएको छ यो मोड यस्तो हुने कि होइन यस्तो यहाँनिर चाहिँ गरेर हामी अब त्यस्तरी हेर्न सक्छ यो चेन्ज गरेर देखाउँछ यहाँनिर यो मोड र अर्को अप्सन छ यहाँनिर यो किप लाइन्स भनेको कसरी काम गर्छ भनेपछि यदि हामी यो रेक्टेङ्गल बनाएको छौँ अनि एन्भलप खुलेको छौँ र यो यदि एक्टिभेट छ भने हामी यसरी सारेपछि यहाँनिर लाइन देखिन्छ यो लाइन र ए लाइन देखिने भनेको यो किप लाइन्सको कुरा हो यो यदि हामी अफ गरिदिएको छौँ भने यो देखिँदैन यो है ओके किप लाइन्स त्यसपछि अर्को चाहिँ यहाँनिर एड न्यू एन्भलप यो भइसकेपछि यसमा फेरि थप्नु पऱ्यो भने यसमा क्लिक गरेर अर्को फेरि एन्भलप अप्लाई गर्न सक्छौँ यसको लागि यो बटन हो र प्लस अर्को अप्सन चाहिँ यहाँनिर यो क्रिएट एन्भलप फ्रम भनेर यो कसरी काम गर्छ पहिला बुझिहालौँ है ल यसको लागि चाहिँ एउटा सिम्पल कुरा यो सामान्य अप्सनहरू हो यो खासै युजफुल छैन यो हामी क्लिक गरेर चाहिँ थाहा पाइन्छ है यो चाहिँ अलिकति युजफुल छ यो कसरी काम गर्छ ल हेर पहिला यसको लागि म पहिला यो थोरै इलिप्स बनाउँदैछु यति पो लगभग 80 ल र म यहाँबाट म्याप टुल लिँदैछु म्याप टुल र यसलाई म यहाँदेखि कट गरिदिएँ र यसलाई मैले डिलिट गरिदिएँ यो मलाई चाहिएन र यहाँबाट म लिँदैछु एउटा रेक्टेङ्गल 80 र यो दुईजनालाई म गर्छु सेन्टर के अरे सी फर सेन्टर त्यसपछि यसलाई यसको अलाइन गर्न पऱ्यो र म यहाँ लिन्छु फेरि एलिप्स र यति म स्टाइल ड्र गर्दैछु र यो एलिप्सलाई यो सँगमा राख्दैछु यहाँनिर यसलाई पनि सेन्टर गरेको राम्रो सी फर सेन्टर र यसलाई थोरै तल सार्दै मैले यतिको यताहरू मैले कपी गरेँ सेन्टर फेरि गर्नुपर्ने एकैचोटि गर्दै नै हुन्छ यसरी सेन्टर है र यो जुन छ यसलाई मैले सिफ्टसँग सानो गर्दैछु यहाँबाट यसरी सानो अब 80 को र बिचको लाइनलाई म यहाँबाट भर्चुअल 7D टुल लिएर यो ट्रिल गरिदिन्छु यसरी यो मलाई चाहिएन यो पनि चाहिएन र यो पनि चाहिएन र यो हाम्रो ग्लास बनिहाल्छ यसरी र बनाइसकेपछि म यहाँ टाइप गर्दैछु कोटही है यहाँनिर यस्तोतिर टाइप गरेँ क्यापिटलमा टाइप गरौँ न है कोटही र यसलाई मैले बोल्ड पनि गरिदिएँ र यो जुन अब कोटही जुन देखिरहेको छ यसलाई यसकै सेपमा राख्नु पऱ्यो यो जस्तो छ त्यस्तै स्टाइल बनाउनु पऱ्यो टेक्स्टलाई भनेपछि एन्भलप टुल लिएर सेलेक्ट गरेर यो क्रिएट एन्भलप फ्रममा क्लिक गरेर यदि हामी यो सेपमा क्लिक गर्ने हो भने यो यस्तै बनिहाल्छ होइन अब यसलाई हामी उठाएर राख्ने हो भने यो ट्याक्कै यसमा अट्छ राख्न सक्छौँ है राख्न सकिन्छ यसरी हो यसरी राख्न सक्छौँ हामी है ओके ठिक छ र यो बनाइसकेपछि अर्को अप्सन लास्टमा चाहिँ कपी भन्ने अप्सन कपी कसरी काम गर्छ भनेपछि हामी यसमा क्लिक भइदियो भने अस्ति पनि मैले भनेको थिएँ होइन र यसलाई सेलेक्ट गरेर एन्भलप टुल लिएको छ भने अब यो कपीमा क्लिक गरेर यसलाई यस्तै बनाउनु पऱ्यो भने कपी पेस्ट गर्न सकिन्छ भनेको यस्तरी यस्तै भइहाल्छ यो यस्तै काम गर्छ यो एन्भलप टुलले र यसको टुलको अब बेसिक फन्डामेन्टल्स यति नै हो यो यस्तरी काम गर्छ भनेर हामी थाहा पाउने र यो जानिसकेपछि है केही प्र्याक्टिसको इक्जाम्पल मैले दिएको फाइलहरू यो मैले ग्रुपमा पनि अपलोड गरिदिएको थिएँ र हामी यहाँनिर पनि हेर्न सक्छौँ यो टेक्स्ट यस्तै बनाएर देखाउने मलाई यस्तो टेक्स्ट बनाउन सक्ने कि नै यस्तो यो टेक्स्ट बनाउने एउटा त्यसपछि यो डिजाइन यस्तै सेपमा यो राखेर यस्तै गरी यसलाई लेखेर यस्तै बनाउने है त्यो सेपमा अनि यो बोतलमा यस्तरी टेक्स्टहरू बोतलको सेपमा यसरी राख्न जान्ने त्यसपछि गएर अर्को यो पनि एन्ड्रोइड टुलबाटै क्रिएट गर्न सक्यो है त्यो बनाउन जान्ने त्यसपछि यो पर्सपेक्टिभमा राखेको छ 3D मा यसरी पनि बनाउन जान्ने र यति गर्दै हाम्रो
प्र्याक्टिस पुरा हुन्छ। र जानिसकेपछि अब यसबाट नजाने कुरै छ यो सिकाइदिनुपर्छ, अलिकति गाह्रो यो छ होला सायद, यो सिकाइदिनुपर्छ कि नै? ओके, यसको लागि चाहिँ पहिला अब हामी बोतल बनाउन पर्यो एउटा है, के भने डाउनलोड गर्न पर्यो। यहाँबाट डाउनलोड गर्ने भयो होइन बनाइने भयो। ल मैले यसलाई डाउनलोड गर्दैछु, यो राइट क्लिक कपी इमेज र म कोरेलड्रोमा गएर डाइरेक्टली पेस्ट गरिदिएँ यहाँनिर यसरी ल पेस्ट गरिदिएँ। र अब यो भनेको इमेज हो, जेपिजी फाइल हो, यसलाई हामीले भेक्टरमा कन्भर्ट गर्नुपर्ने हुन्छ र कन्भर्ट गर्न हामी सिकेको छैनौँ, आज सिकालौँ होइन। यसको लागि चाहिँ हामी बिट म्यापमा गएर क्विक ट्रेस भन्ने अप्सन छ, त्यसमा क्लिक गर्ने हो भने यो ट्रेस भइहाल्छ। यो ट्रेस भयो र अब यसको काम छैन, म यसलाई डिलिट गरिदिन्छु। र यसको ब्याकग्राउन्ड पनि छ, त्यसले म यसलाई कन्ट्रोल युले अनग्रुप गरिदिन्छु। धेरै छुट्टा छुट्टै पार्ट हुन्छ अब यसरी मैले सेलेक्ट गरेँ र यसलाई मैले बाहिर झिक्दिएँ। यहाँनिर यो ब्याकग्राउन्ड मलाई चाहिएन, डिलिट गरिदिएँ। र अब यो फेरि सानो टुक्रा छ, यो टुक्रा मलाई चाहिएन, मलाई यो यसरी जोइन भएको हुनु पर्यो यसरी है। ल यसरी भनेपछि यो सबलाई म यसरी जोइन गरिदिएँ यसरी पहिला, एउटै गराइदिएँ मैले यसरी। र पुरै यसरी गरेर वेल पनि गरिदिउँ, यो एउटै भइहाल्छ, यो एउटै बोतल छ। यो यस्तो बोतल बनाउनु पर्यो कि त हामी लिएर आउँ होइन। ल्याइसकेपछि यसलाई अब कति टुक्रामा त्यो टेक्स्ट कतिवटा लेख्ने हो, त्यति टुक्रामा यसलाई टुक्रा पार्नु। टुक्रा पार्नको लागि म रेक्टेङ्गल युज गर्दैछु यसरी, एक टुक्रा होइन, दुई टुक्रा, तीन टुक्रा, चार टुक्रा, पाँच टुक्रा पारिदिउँ ल। र यसलाई यहाँबाट म थोरै कम गर्दैछु, सबै लगभग बराबर हुने गइराख्दा राम्रो होइन। यसरी म यतिमा र पुरैलाई सिलेक्ट गरेर मैले ब्याक माइनस फ्रन्ट गरिदिएँ भने यो टुक्रा टुक्रा भइहाल्छ। अब यसरी एउटै छ, यसलाई अनुग्रुप गर्न पर्यो अथवा ब्रेक गर्न पर्यो यहाँबाट, अनि एउटा हाल्छ यसरी, यो एउटा आउनु पर्यो है, यसरी पुरै एउटा आउनु पर्यो। भइसकेपछि अब हामी आफ्नो टेक्स्ट टाइप गर्ने, यहाँनिर के टेक्स्ट राख्ने हो, कोटाही ट्रेनिङ सेन्टर फर होइन GRAPSIC ग्राफिक डिजाइन लेखिदियो भने DESI डिजाइन। र यसलाई मैले बोल्ड पनि गरिदिएँ, यसलाई ठुलो पनि गरिदिएँ, यो छुट्टा छुट्टै टेक्स्ट छ। र यो टेक्स्टलाई मैले ब्रेक पनि गरिदिएँ यहाँबाट, र यो पनि छुट्टा छुट्टै हुनु पर्यो यसरी, यो छुट्टा छुट्टै वर्ड हुनु पर्यो यसरी। यो भइसकेपछि एन्भेलप टुल अनि क्रिएट एन्भेलप फ्रममा क्लिक र यसमा गएर क्लिक, यस्तै सेटमा यो भइहाल्छ। फेरि यसमा क्लिक, यसमा क्लिक र यसमा क्लिक, फेरि यसलाई क्लिक, यसमा क्लिक र यसमा क्लिक, फेरि सेम प्रोसेस, यसमा क्लिक र यसमा गएर क्लिक, फेरि त्यस्तै गरी यसमा पनि क्लिक, सेलेक्ट एन्ड क्लिक, यसलाई पनि क्लिक, सेलेक्ट एन्ड क्लिक। यो गरिसकेपछि यो बोतलको सेपमा जान्छ र यसलाई हामी पहिला सेन्टर गरिदिउँ, यहाँबाट यसरी सेन्टर। र यो अब नजिक नजिक छ, यसलाई मिलाइदिन्छ थोरै, यसलाई माथि गरिदिन्छु यहाँबाट यतिको ल। अनि यो सेन्टर पनि धेरै माथि छ, यसलाई पनि थोरै तल गरिदिउँ यहाँबाट लगभग 80को। अनि फर पनि धेरै माथि छ, थोरै तल, र ग्राफिक पनि धेरै माथि छ, थोरै तल, र डिजाइन पनि माथि छ, त्यसलाई पनि थोरै तल यसरी। र हाम्रो बोतलको सेपमा गइहाल्छ है। यस्तै गरी अब यो डिजाइन अलिकति रिडेबल भइरहेको छैन, पढ्न गाह्रो भइरहेको छ भने यसलाई यहाँबाट हामी चेन्ज गर्न सक्छौँ, कस्टममा राखी ठिक गरिन्छ, पढ्न सकिन्छ होइन। यसरी राखेर चेन्ज गर्न पाइयो हामी, यो ठिक छ, ठिक छैन भने यहाँबाट चेन्ज गर्न पाइयो। ओके, यसरी चेन्ज गर्ने र हामी यो बोतलको सेप दिन सक्छौँ, कुनै पनि टेक्स्ट है, कुरो बुझ्यो? यो बनाउन जान्ने र अर्को हामी किताबको प्रोजेक्ट पनि गर्छौँ एउटा है। आज यो पेज नम्बर 172 अन्तर्गत उल्लु बनाउनु पर्ने छ। यो के अरे पेज नम्बर 177 अन्तर्गत यो उल्लु छ नि, वौल, यो उल्लु हामीले बनाउनु पर्ने छ। यो हामी बनाउन सक्ने कि म बनाउन सिकाइदिएँ? उल्लु बहुत सजिलो छ, उल्लु बनाउनु भयङ्कर सजिलो छ। र ल अब यो सिक्ने भए ओके। यहाँनिर एउटा पहिला रेक्टेङ्गल बनाऊ यसरी, ल रेक्टेङ्गल बनाऊ। रेक्टेङ्गल बनाइसकेपछि गोलो बनाऊ एउटा यहाँबाट यसरी, गोलो लगभग 80 को ठुलो हुन्छ। र बनाइसकेपछि म थोरै यसलाई थोरै माथि गरिदिएँ यति लगभग है। दुईवटालाई मैले सेलेक्ट गरेर वेल गरिदिएँ यसरी, वेल दे यो वेल भइहाल्छ। त्यसपछि म यहाँबाट फेरि एउटा अर्को गोलो लिँदैछु यसरी,
यति ठुलो र यसलाई मैले यहाँनिर राख्दैछु लगभग यहाँनिर र यसलाई थोरै सानो गरौँ धेरै ठुलो जस्तो लागिरहेछ मलाई सेन्टर गरिदिउँ यसलाई है र फेरि सबैलाई सेलेक्ट गरेर मैले वाइल्ड गरिदिएँ र यसलाई पनि ब्ल्याक गरेर फिट गरिदिएँ त्यसपछि यहाँबाट सेप टुल लिएर यसको यो कान नै म माथि गर्दैछु यसलाई पनि माथि गर्दै यस्तै हैन त्यसपछि अब यहाँनिर यसको पखेटा बनाइदिनु पर्यो पखेटाको लागि चाहिँ एउटा मैले गोलो बनाएँ पहिला अनि यसलाई मैले यहाँबाट कपी गर्दैछु यसरी दुईटैलाई सेलेक्ट गरेँ त्यसपछि हरिजन्टल सेन्टर गएर मैले यसलाई गरिदिएँ इन्टरसेक्ट र यो एउटा सेप बनाइरहेको छ अब यसको काम छैन डिलिट र यसमा मैले कलर गरिदिएँ यो वाला र आउटलाइन मैले गरिदिएँ नन यसलाई हामी राखिदिन्छौँ यहाँनिर यसरी र एउटाहरू यता साइडमा यसरी पखेटा उल्लुको होइन यो बराबर हुनु पऱ्यो है नत्र केही राम्रो देखिन्न ढेँडै उल्लु गरिहाल्छ होइन यसरी यो राख्ने राखिसकेपछि यो थोरै सानो भयो जस्तो लागिरहेछ मलाई अब यतिको ठुलो गरिदिनु यति र यति भयो तल हुन्छ र भइसकेपछि अब यसलाई मैले फेरि एउटा अरू कपी गरेँ यसलाई सानो गरेँ मैले यतिको सानो हामीले यहाँ राख्दैछु कपी गर्दैछु लगभग यति एरियामा र यसलाई पनि सेलेक्ट गरेर मैले सेन्टर गरिदिएँ सबैलाई कपी गर्दैछु मैले तल यहाँनिर र यसलाई मैले क्लिक गरेर डिलिट गरिदिएँ र यो जुन छ यसलाई थोरै ठुलो गएर यसलाई यहाँनिर राखिदिन्छु मैले यसको लाइट थोरै कम गरिदिन्छु कलर यस्तो यसरी बनाउन सक्यो अब यसको आँखा बनाउनु पर्यो भने यहाँनिर एउटा गोलो बनाउँछौँ पहिला यस्तरी ठुलो गोलो अनि व्हाइट कलर आउटलाइन 9 अनि यसलाई म सानो गर्छु यतिको सानो र ग्रे कलर अप्लाई गरिदिएँ मैले यस्तरी त्यसपछि फेरि एउटा अरू गोलो मैले सानो गरेँ यस्तरी र यो यहाँनिर राखेर यसमा मैले ब्ल्याक कलर गरिदिएँ त्यसपछि एउटा अरू मैले सानो गोलो बनाएँ यस्तरी यसलाई यहाँ राखेर मैले यसमा व्हाइट कलर गरिदिएँ यस्तरी पुरैलाई सेलेक्ट गरेर मैले कन्ट्रोल जीले ग्रुप गरिदिएँ यसलाई कपी र यसलाई यता मिरर गरिदिएँ यसरी र हाम्रो यसको उल्लुको आँखा बनिहाल्छ होइन अब भइसकेपछि यसको खुट्टा बनाइदिनु पऱ्यो खुट्टा बनाउनु पनि भयङ्कर सजिलो छ हामी यहाँबाट पेन टुल लिन्छौँ र यहाँ क्लिक गर्छौँ तल क्लिक साइडमा क्लिक यहाँ क्लिक अनि यता क्लिक यहाँ क्लिक त्यसपछि यहाँ क्लिक र यहाँ क्लिक गरेर माथि गएर यसलाई जोइन गरिदिन्छौँ यसरी बस यो खुट्टा पनि यहाँ छ यसको कलर के गरिदिन्छौँ हामी यो आउटलाइन मैले हटाइदिएँ यहाँ पनि र थोरै मिलाउनु छ भने सेप टुल लिएर यताउता नयाँ भए हामी यसलाई मिलाइदिन सक्छौँ तै कता मिलाउने हो है र यसलाई मैले यहाँनिर राखेँ यताहरू कपी गरिदिएँ मैले यसरी दुईटैलाई सेलेक्ट गरेर सिफ्टसँग प्रेस डाउन गरिदिएँ र यो हाम्रो यसरी खुट्टा बनिहाल्छ उल्लुको यो भेरी सिम्पल कुरा हो सक्ने बनाउन सक्नु पर्यो है ल आज यसो हाम्रो काम आजको यो बनाउन जान्ने र भोलि हामी ह्याप्पी दीपावली भनेर एउटा डिजाइन बनाउन सिक्छौँ र दीपावली त छुट्टी हुन्छ है ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू